कुरा भन्दा पनि अहिले तत्काल के छ त्यो कुरा गरौँ न। त्यो भिन्न परिस्थितिमा नयाँ संविधान बनेको सन्दर्भमा देशमा राजनीतिक स्थायित्वको आवश्यकता भएको सन्दर्भमा देशलाई एउटा समृद्धिको बाटोमा लैजानुपर्ने जनताको माग भएको सन्दर्भमा अपेक्षा भएको सन्दर्भमा एउटा राजनीतिक स्थायित्वको लागि गरिएको एकता थियो। तर त्यसलाई आज आएर प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले त्यसमाथि एउटा ठुलो कुठाराघात गर्नुभयो र जनतालाई ठुलो धोका दिनुभएको छ। समग्र पार्टी पङ्क्तिलाई मात्रै होइन कि पार्टीको लागि मात्रै हो कि देशको लागि राष्ट्रको लागि एउटा घात गर्नुभयो उहाँले र धोका दिनुभयो। मुख्य रूपले उहाँ नै जिम्मेवार हो। उहाँ नै किन जिम्मेवार हो भन्दाखेरि उहाँ पार्टीको प्रमुख अध्यक्ष पनि हुनुहुन्थ्यो र प्रधानमन्त्री पनि उहाँ हुनुहुन्थ्यो र बिचबिचमा आएका समस्याहरूको बारेमा पनि छलफल गरेर समाधान गरेर ल पाँचै वर्ष तपाईँले सरकार चलाउनुहोस् र छलफल र सहमति गरेर काम अगाडि बढाउनुहोस् भनेर स्थायी समितिले एक मतका साथ निर्णय गरेर दिएको कुरा पनि उहाँले अस्वीकार गर्नुभएको कारणले उहाँ नै मुख्य जिम्मेवार हो, उहाँ नै प्रमुख जिम्मेवार हो। उहाँले विगतदेखि कहिले अध्यादेश ल्याउने होइन, कहिले फेरि पार्टी दर्ता गर्ने काम गरेर जो पार्टीमा अविश्वास पैदा गर्नुभयो त्यो अविश्वास पैदा गर्ने काम उहाँबाट सुरु भएको छ। अध्यादेश उहाँले एकाएक ल्याउनु भएको पहिलो अध्यादेश पनि, पार्टी दर्ता पनि एमाले उहाँले दर्ता गर्नुभयो कसैलाई थाहा नपाएर, त्यसपछि ती सबै कुराहरूलाई समाधान गरेर पछि हामीले समीक्षा गरेर उहाँलाई नै फेरि पाँच वर्ष सञ्चालन गर्ने प्रधानमन्त्री हुने गरी हामीले निर्णय गर्दा स्थायी समितिले मतले निर्णय गर्दा पनि उहाँले त्यसलाई मान्नु भएन, स्वीकार गर्नु भएन वा मान्दैन भनेर भन्नुभयो। त्यस कारणले उहाँ नै जिम्मेवार, त्यो सिनको नभाज्ने भाँच्न नदिनेमा उहाँ नै जिम्मेवार हुन्छ। किनभने पार्टी एकत्वको कामलाई अल्झाउने पनि उहाँ हो, सबैलाई समेटेर सन्तुलित ढङ्गले लैजाने कुरामा पार्टी एकता गर्दाखेरि दुई महिनामा टुङ्ग्याउने भन्ने कुरालाई रोकेको पनि उहाँले हो। किनभने उहाँले अर्को पक्ष उहाँभित्रकै पुरानो आफ्नो पक्ष माधव नेपाललाई कुनै पनि जिल्लामा अध्यक्ष हुन नदिने उहाँको पङ्क्तिलाई भन्ने मानसिकताबाट उहाँहरूलाई पेलेर जाने मानसिकताबाट उहाँ आउनु भएपछि पार्टीमा त्यसरी त पार्टी बन्दैन, सबैलाई सन्तुलन गरी सबैलाई जिम्मेवारी दिएर जानुपर्छ भन्ने कुराहरू राख्दा त्यसलाई उहाँले मान्नु भएन। सुरुमा त्यहाँबाट बिग्रिएको हो र पार्टी एकता अहिलेसम्म नहुनुको पछाडि केपी ओली नै जिम्मेवार हुनुहुन्छ। अब हामीले लाख कोसिस गर्दा पनि उहाँले सहमति गर्नु भएन अनि कार्य विभाजन गरेर दुईवटा उहाँलाई प्रधानमन्त्री कार्यकारी अध्यक्ष भनेको भोलिपल्टै टेलिभिजनमा गएर भोलिपल्टै पत्रिकालाई ल्याएर उहाँले म कार्यकारी हुँ कहाँ हो उहाँ कार्यकारी हुन सक्दैन भनेर उहाँले घोषणा गर्नुहुन्छ। त्यसपछि त्यो काम अगाडि बढ्न दिनुहुन्न, सहमति हुन दिनुहुन्न र यसरी उहाँले एकताको कामलाई पनि रोक्दै आउनुभयो र सरकारका कामकारमा काम गर्न नदिएको होइन, उहाँलाई सम्पूर्ण अधिकारका साथ काम गर्न दिएको कुरा उहाँले काम गर्ने भन्दा किन घन्टौँ घन्टा गफ लाएर समय बिताउने गर्नुभयो, मन्त्रीहरूलाई आफ्नो ढङ्गले काम गर्न दिनु भएन र छुट्टै मन्त्रीलाई एउटा के भन्छ त्यसलाई मात्र पात्रको रूपमा राखेर अन्य ढङ्गले चलाउनु भयो। काम गर्न नदिएको भए उहाँले गरेका कामहरू जो काम गर्नुभएको छ नि उहाँले आफूले चाहेको मान्छेलाई सम्पूर्ण कामहरू दिने, सरकारी उहरू के अरे सम्पत्तिहरू दिने होइन अथवा ठेक्कापट्टाहरू दिने लगायतका कामहरू जे गर्नुभएको छ उहाँले त्यो कसरी गर्नुभयो त, त्यो काम गर्न उहाँले सक्ने अर्को काम गर्न सक्नुहुन्न भनेर कसरी पत्याउँछ र विषय त आज उठेका छन् नि त। खेल्ने पनि उहाँले खेल्नुभयो। अब पार्टीभित्र त अरू पनि नेताहरू छन् नि, माधव नेपाल, झलनाथ, वामदेव, अरू पनि थुप्रै नेताहरू हुन्छ, सबैले सहमतिमा गरौँ भन्ने प्रचण्डको कुरा हो र उहाँले होइन दुईवटाले मात्रै गर्नुपर्छ अरूको कुरा सुन्नुहुन्न भन्ने प्रधानमन्त्रीको कुरा हो। त्यसो गर्दा अर्को नेता त भड्किन्छन् त, फेरि पार्टी त बस्दैन, पार्टी त अगाडि बढ्दैन भन्ने तर्क प्रचण्डको, प्रचण्ड पनि कमी कमजोरी छैनन् भन्ने कुरा होइन, उहाँका पनि कमी कमजोरी आफ्नो ठाउँमा होलान्, तर ती कमी कमजोरीहरू प्रधानमन्त्रीले गरेको स्तरका कमी कमजोरी होइनन्। एकतालाई अगाडि नबढाउनेमा प्रधानमन्त्री रोकिदिएपछि प्रचण्ड एक्लै कसरी गर्ने, ती कुराहरू समस्या त्यहाँ आएको। नेकपा हामीले नेकपा गठन गरेका छौँ दुईवटा पार्टी मिलेर, नेकपा वैधानिक रूपले सम्मेलन गरेर निर्वाचन आयोगमा दर्ता छ, नेकपाको दुई तिहाई बहुमतभन्दा बढी सदस्यहरू हामी एकताबद्ध छौँ र अरू सबै सदस्य पनि एकताबद्ध, प्रधानमन्त्री बाहेक हामी सबै एकताबद्ध छौँ। प्रधानमन्त्रीले चालेको यो असंवैधानिक कदमको हामीले अहिले विरोध गरिरहेका छौँ। पार्टी त एकताबद्ध नै छ, नेकपा रहिरहन्छ, नेकपाले अब आफ्नो ढङ्गले काम अगाडि बढाउँछ। अहिले प्रधानमन्त्रीले असंवैधानिक ढङ्गले संसदलाई जो
उहाँले विघटन भन्नुभएको छ, म त्यसलाई कथित विघटन भन्छु, त्यो कथित विघटन भएको छ, त्यो कथित विघटन संविधानको कुनै पनि धारामा छैन, कुनै पनि अधिकार छैन। उहाँले प्रयोग गरेको राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा भएको 85 को धारा हेऱ्यो भने त्यहाँ भनेको कुरा त के हो भने अगावै भनेको छ, त्यहाँ कुनै कारणले अगावै भन्नेको अर्थ के हो भने त्यहाँ धारा 76 को 5 मा आएर, 5 मा आएर कुनै पनि सदस्यले पनि अगाडि बढ्दाखेरि बहुमत लिन हुन सकेन र सदस्यले पार्टीले होइन दल नेताले होइन एउटा सदस्यले म बहुमत के लिन सक्छु विश्वासमत लिन सक्छु भनेर तयार भयो र त्यसले लिन सकेन वा भएर पनि उसले विश्वासमत लिन सकेन भने त्यति बेला मात्रै अन्तिम प्रक्रियागत ढङ्गले मात्रै त्यो निर्वाचनमा जान सकिन्छ, अन्यथा कुनै पनि अधिकार प्रधानमन्त्रीलाई अहिलेको संसद विघटन गर्ने कुनै पनि अधिकार संविधानमा कोही पनि लेखेको छैन, राष्ट्रपतिलाई त्यस्तो त्यस्तो के अरे असंवैधानिक कुरा त्यस्तो सिफारिसलाई स्वीकृति गर्ने पनि कहीँ लेखेको छैन। राष्ट्रपति र प्रधानमन्त्री असंवैधानिक एउटा गठबन्धन, उहाँको गठबन्धनले जुन असंवैधानिक कदम गरेको छ यो हाम्रो संविधानमाथिको हमला हो, संविधानको माथिको एउटा कुनै हो यो, त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध उहाँले ज्याद छेड्नु भएको हो, किनभने बार बार उहाँले के भन्दै आउनु भएको थियो भन्दाखेरि हामीले अब आन्दोलनको कुरा नगरौँ, आन्दोलनकै बेला उहाँले गणतन्त्रलाई के भन्नुभएको थियो भने गाडा गाडी गोरु पछाडि अरे होइन बैलगाडामा अमेरिका जाने जस्तै हो भन्नुभएको थियो। खैर पछि आन्दोलनमा आइसकेपछि संविधान बनाउने बेलासम्म सहमति भएर आइसकेपछि हामीले सोच्यौँ उहाँ सुदृढ भएको छ, संहिताको पक्षमा हुनुहुन्छ, उहाँ गणतन्त्रको पक्षमा हुनुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर उहाँले आज आएर के गर्नु भने संघीयता र गणतन्त्रका विरुद्धमा हुनुहुन्छ, उहाँले संविधानलाई उल्लङ्घन गरेर जसरी काम गर्नुभएको छ र उहाँले लाई प्रदेशलाई सङ्घीयतालाई प्रदेशहरूलाई प्रशासनिक इकाइ भन्नुहुन्छ, उहाँले संसदका समितिहरूमा कानुन बनाउनु दिनुहुन्न, बनाएका कानुनहरू लागू गर्नुहुन्न, हामीले संसदले पास गरेका समितिले पास गरेका कानुन संसदमा पारित हुन दिनुहुन्न, सङ्घीयताको पक्षमा कुनै निर्णय हुन्छ भने उहाँले रोक्नुहुन्छ, त्यो खालको अवस्था उहाँले गरेर सङ्घीयता विरोधी आफ्नो ट्रेनलाई आज उहाँले आफ्नो यो कथित कु मार्फत स्थापित गर्नुभएको छ। उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, उहाँ लोकतन्त्रको पक्षमा हुनुहुन्न भन्ने कुराको पुष्टि गर्नुभएको छ प्रधानमन्त्रीले। त्यस कारणले हामीले भन्ने कुरा अब के हुन्छ त भन्ने कुरा उहाँले गरेको विघटन विघटन होइन, विघटन छैन, संसद जीवित छ अहिले पनि, है सबै जीवित छ, संसद छ, संसद सदस्यहरू छ, संसद सदस्यहरूले आफ्नो पहलकदमी लिन्छ, राष्ट्रपतिले विघटन गरेर त्यो असंवैधानिक ढङ्गले जान पाइँदैन। यदि उहाँ देशको राष्ट्रपतिको संविधानको संरक्षक हो भने कि उहाँले भन्नु पऱ्यो म संरक्षकको विनाशक हुँ होइन म ध्वंस गर्न आएको हुँ भन्नु पऱ्यो, होइन उहाँ संरक्षक हो, यदि यो यो संविधानको संरक्षक भने राष्ट्रपतिले संसद आह्वान गर्नुपर्छ, संसद चल्नुपर्छ, सभामुखले चलाउन पहल गर्नुपर्छ, हाम्रो कुरा त्यो, संसद जीवित छ, हामी मान्यहरू जीवित छौँ, हाम्रो अझै कार्यकाल बाँकी छ। आज यो यो घोषणा, यो उहाँले गरेको असंवैधानिक घोषणालाई समर्थन गर्नु भनेको प्रतिगमनलाई समर्थन गर्नु हो होइन, पश्चगमनलाई समर्थन गर्नु हो, त्यो कुनै पनि विवेकशील माननीयले गर्दैन भन्ने मलाई विश्वास छ। सभामुख आफ्नो समयमा बोल्नु होला उहाँको, म उता भनेको अब उहाँले दलहरूसँग परामर्श गर्नुहोला, अरू कुराहरू गर्नुहोला, सभामुखले अहिले हतनपत्त बोलिहाल्नुपर्ने विषय पनि होइन, राजनैतिक पार्टी सरकारको विषय हो, शक्ति सन्तुलनको एउटा मान्यता अन्तर्गत सभामुखले आफ्नो ठाउँबाट भूमिका खेल्नु होला, त्यो उहाँको उहाँले जान्ने कुरा हो, तर विषय के हो भने प्रधानमन्त्रीले गरेको विघटन पूरा पूरा असंवैधानिक हो, यो कुरा हामीलाई मान्य पनि छैन र यो विघटन पनि हुँदैन, विघटन पनि छैन। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ कि यस्ता कदमहरू पहिला पनि विघटित भएका थिए, पहिला पनि विघटन भएका कुराहरू, त्यति बेलाको 47 सालको संविधानको धारा 53 मा केही कुराहरू थियो, प्रधानमन्त्री सिफारिस गर्न पाउने कुराहरू थियो, तर आज त्यो कुरा छैन है, त्यति बेला थियो, त्यति बेला विघटन गर्दाखेरि पनि के कुरा हुन्थ्यो भने कसरी विघटन गर्यो, सही ढङ्गले सिफारिस ठिक ढङ्गले गरिकन कस्तो कस्तो परिस्थितिमा गर्यो भनेर मूल्याङ्कन गर्ने कुरा हुन्थ्यो, र त्यसरी विघटन हुँदा अदालतले स्वीकार गर्दा विघटनलाई समर्थन गर्दाखेरि पनि पुनर्स्थापना भएको इतिहास यही नेपालमा छ, यही जनतासँग छ, त्यस कारणले अहिले प्रधानमन्त्रीले विघटन गर्दैमा संसद विघटन हुँदैन, यो भएको छैन, त्यो हामीले मान्ने कुरा पनि होइन, हामी संसदको संसदहरू हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। अदालत स्वतन्त्र छ कि हो कि होइन, यो देशको अदालत स्वतन्त्र अदालत भयो, स्वतन्त्र न्यायपालिका भनेको स्वतन्त्र न्यायपालिका हो कि होइन भनेर यो पटक अब जज हुँदैछ, परीक्षा हुँदैछ अदालतको, स्वतन्त्र अदालत हो भने स्वतन्त्र निर्णय गर्छ, त्यो गरिसकेपछि हामी टिप्पणी गरौँ, अहिले गर्न मिल्दैन, अदालतको स्वतन्त्रताको बारे पनि प्रश्न उठेको छ यति बेला। दोस्रो कुरा, हामी माननीयहरूको बारेमा पनि राजनीतिक पार्टीहरूको बारे प्रश्न उठेको छ,
यो असंवैधानिक कुलाई समर्थन गर्छ कि यसका विरुद्ध राजनीतिक दलहरू अगाडि बढ्छ भन्ने कुरा राजनीतिक हरेक दलहरूको बारेमा पनि परीक्षा हुने बेला आएको छ, हरेक मान्नेको बेला पनि परीक्षा हुने आएको छ, आफ्नो आफ्नो परीक्षा दिने हो। यो प्रतिगमनको पछि असंवैधानिक कदमको पछि जाने हो भने अर्को निर्वाचनको के अर्थ? अर्को निर्वाचन के का लागि गर्ने? अर्को निर्वाचनमा पनि आउने प्रधानमन्त्रीले फेरि दुई महिनापछि विघटन गर्यो भने संविधानमा नभएको कुरा गरे त जे गरे पनि भयो नि त। त्यस कारण त्यो निर्वाचनको औचित्य के छ? औचित्य नै छैन। त्यस अर्थबाट कुरा के हो भने अहिले अब यो संसदले नै आफ्नो काम कारवाही अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता हो। अगाडि यो बढ्छ। अदालतको बारेमा विभिन्न टिका टिप्पणी विभिन्न प्रश्नहरू पनि उठेका होलान्, तर म अहिले अदालतको बारेमा टिप्पणी गर्न चाहन्न। किन चाहन्न भन्दाखेरि अदालतको मतलब आफ्नो निर्णय गर्ने स्वतन्त्रतामाथि मैले अहिले यो भन्न मिल्दैन। म एउटा कुरा मात्रै भन्न मिल्छ, नेपालको अदालत स्वतन्त्र हो कि होइन अब हेर्ने बेला भएको छ। नेपालको अदालतले यहाँको राजनैतिक मूल्य मान्यतामा र अझ भनौँ यहाँको संवैधानिक मूल्य मान्यतालाई स्वीकार गर्छ कि गर्दैन, संविधान अनुसार अदालतले निर्णय गर्छ कि गर्दैन, अगाडि बढ्छ कि बढ्दैन भनेर ठुलो परीक्षा हुँदैछ। मलाई लाग्छ त्यो परीक्षामा सर्वोच्च अदालत पास होला भन्ने म विश्वास गर्छु। होइन व्यक्तिका व्यक्ति व्यक्तिकातिर हामी नजाउँ, व्यक्ति व्यक्तिका आफ्ना भूमिकाहरू होलान् त्यतातिर हामी नजाउँ, संस्थागत कुरा गरौँ। नेकपा आज पनि एकताबद्ध छ, नेकपाले आफ्नो उद्देश्य अनुसार अगाडि बढ्छ। यो प्रधानमन्त्रीले गर्यो, अब प्रधानमन्त्री उहाँ हुनुहुन्न, अब हिजोदेखि उहाँ प्रधानमन्त्री हुनुहुन्न, यो देशको प्रधानमन्त्री केपी ओली होइन है, उहाँ प्रधानमन्त्री हुनुहुन्न। र किनभने यत्रो दुई तिहाई नजिकको बहुमतले दिएको अधिकारलाई समाप्त पारिसकेपछि संसदलाई उहाँले मरेको घोषणा गरिसकेपछि उहाँ अब कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ प्रधानमन्त्री होइन। त्यस कारणले संसद जीवित छ, प्रधानमन्त्रीको पद अहिले खाली छ। सर्वदलीय बैठक त अहिलेको राजनीतिक परिस्थितिमा समीक्षा गर्न र यो असंवैधानिक मतलब कुका विरुद्ध असंवैधानिक हरकतका विरुद्ध प्रतिवाद गर्नका लागि छलफलको लागि बसिरहेको छ। अब अहिले मुख्यत संसदभित्र भएका तिनवटा राष्ट्रिय दलहरू हो, ती दलहरूको अहिले बैठक भइरहेको छ। ती दलहरूको निर्णयअनुसार अरू दलहरू पनि कर्मश त्यसमा एकता। अब मैले अघि भनिसकेँ राजनैतिक दलहरूको पनि परीक्षा हुँदैछ। राजनैतिक दलहरूले अब यो असंवैधानिक कदमलाई होइन अब एउटा बनावटी विरोध मात्रै गर्छन् वा साँच्चीकै यसलाई असफल पार्छन् भन्ने परीक्षा दिने बेला हुँदैछ, त्यो भोलि देखिन्छ। मलाई लाग्छ लोकतन्त्रका लागि लडेका, शान्तिका लागि लडेका, प्रजातन्त्रका लागि लडेका राजनीतिक दलहरू यसको पक्षमा रहन्छन्। यो असंवैधानिक कुका विरुद्ध असंवैधानिक कदमका विरुद्ध प्रतिवादमा उत्रिन्छन् भन्ने मलाई लाग्दछ। म आफू त्यसको विरुद्धमा छु र हाम्रो पार्टी नेकपा त्यसको विरुद्धमा छ। अब नेपाली काङ्ग्रेस पनि त्यसको विरुद्धमा उहाँहरूका भनाइहरूबाट छ भन्ने देखिन्छ। अब हामी त्यसलाई वास्तविक अर्थमा यसलाई असफल पार्नका लागि हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो भनाइ। निर्णय समितिको बैठक उहाँले बोलाउने उहाँलाई अधिकार नै छैन, होइन दुई तिहाई भन्दा बढी बहुमत सङ्ख्याले बोलाएको केन्द्रीय समितिको बैठकमा उहाँले त्यो बैठक अर्कोतिर बोलाएर त्यो कुनै बैठकको अर्थ हुँदैन। त्यो बैठक न कसैलाई मान्ने हुन्छ न बैठकले त्यो केही निर्णय गर्न सक्छ। पार्टीको विधान विधि पद्धति अनुसार हुनुपर्छ नि, हामी पार्टीको विधान पद्धति अनुसार हामी बैठक बोलाइरहेका छौँ। पार्टीको विधान पद्धतिभन्दा बाहिर गएर उहाँले बैठक बोलाएर बैठकको अर्थ हुँदैन। त्यो उहाँले के निर्णय गर्नु होला त्यो उहाँको कुरा भयो, उहाँको मर्जीको कुरा भयो, जबरजस्ती निर्णय गर्ने उहाँको आफ्नो मनसाय होला। त्यो के गर्नुहुन्छ त्यसले केही अर्थ राख्दैन, नेकपालाई केही असर गर्दैन। नेकपाले आफ्नो निर्णय गर्छ, नेकपा फुटिसकेको होइन। नेकपाबाट र संसदीय दलबाट निर्वाचित प्रधानमन्त्री अब यो पार्टी हित विरुद्ध गएको हुनाले उहाँलाई हामी अनुशासनको कारवाही गर्ने स्थायी कमिटीले हिजो पारित गरेको छ। भोलि हुने केन्द्रीय समिति त्यसलाई अझ विस्तृत रूपमा अगाडि बढाएर त्यसलाई पारित गर्नेछ।